जापानको एक विश्वविद्यालयमा पर्यटन उद्यान अध्ययनरत श्लाघा गौतमको उज्यालो नेपाल अनलाइनमा छापिएको एक समय सान्दर्भिक लेख पढ्ने कोसिस गरेको छु। यो आलेखबाट जापानले कसरी कोरोना नियन्त्रण गर्यो भन्ने राम्रो सन्देश पाउन सकिन्छ। जनवरीको पहिलो हप्ता सँगै काम गर्ने नेपालीमा ठिक उल्टा गर्दा माथिल्लो पहाड नाम गरेका बुढा जापानिजले चीनको वुहान शहरमा एक सूक्ष्म भाइरस उत्पन्न भएको कुरा सुनाए। मैले उनको कुरालाई खासै मनमा राखिनँ, किनकि उनीहरू कुरालाई आवश्यकभन्दा बढी संवेदनशीलताका रूपमा लिन्थे। मेरा लागि त्यो बेला बुढा जापानिजको कुरा भन्दा पनि अरू कुरा धेरै संवेदनशील थिए। एक विद्यालयको अध्ययन चरण पार गर्नु केही समय अघि नै पर्यटन र उड्डयन विषयमा पढ्नको लागि अर्को विश्वविद्यालयमा नाम निकालिसकेको थिएँ। मेरा लागि त्यो विश्वविद्यालय र पढाइ ठुलो चुनौती साथै उल्लासपूर्ण कुरा थियो। प्राय एसियन मूलका विद्यार्थीहरूका लागि आफै काम गर्नु र कामबाट आएको पैसाले विश्वविद्यालयको चर्को शुल्क र दैनिक जीवन चलाउनु फलामका चिउरा चपाएभन्दा कम हुँदैन। म पनि त्यो विरासतबाट अछुतो थिइनँ। मेरा लागि आइरहेको मार्च महिना झनै उत्साहपूर्ण थियो। सन् 2016को अन्त्यतिर बिरामी भएका मेरा पिताजीलाई हस्पिटलको शैय्यामा छाडेर म जापान आएकी थिएँ। चाहे देश र परिवार जस्तो सुकै होस्, न विदेशमा बस्ने प्रत्येक नेपालीलाई आफ्नो देश र परिवार सम्झिँदा मात्र छाती खुसीले पहाड झैँ ठडिएर आउँछ। त्यही माथि शारीरिक पक्षाघातले बिरामी भएका मेरा पिताजीलाई छाडेर आएदेखि एकपटक पनि नेपाल फर्कन पाएको थिइनँ। जान मन नभएको होइन, आफ्नो देश र परिवार आफन्तलाई भेट्न कसलाई मन हुँदैन र। तर विदेशको ठाउँमा मेरा आफ्नै व्यवस्था र बाध्यताले म 4 वर्षदेखि रोकिएको थिएँ। जे नहुनु थियो भयो। पिताजीको त्यो अवस्था हामीले कहिल्यै सोचेका थिएनौँ। पिताजीको त्यो अवस्थामा धेरै आफन्तहरूले आफ्नै घरको सदस्य सम्झेर सक्दो सहयोग गर्नुभएको थियो। तर पनि हाम्रो समाजमा सबैले बलेको आगो न ताप्छन्। 1-2जनाले भने, यस्तो बाबालाई छोडेर के जान्छेस् विदेश, छाडिदे सबै कुरा र नेपालमा नै बस। अझै एकजनाले त घरको मूल मान्छे तेरो बाबा यस्तो भइहाल्नु भयो, अब तिमीहरूले के गरेर खान्छौ भन्नसम्म भ्याए। म बोलिनँ। मेरो मौनता मेरो ऊर्जा थियो। मान्छेले सहन मात्र सक्नुपर्छ। एक दिन समयले त्यस्ता मानिसहरूलाई आफै थप्पड हान्नेछ। मैले ती मानिसहरूलाई कुनै प्रतिक्रिया जनाइनँ, मात्र मौनताले उत्तर दिएँ। यी सबै कारणहरूले पनि यो पटक घर पुग्ने कुरामा म प्रफुल्लित थिएँ। फेब्रुअरी महिना लागिसक्दा चीनमा कोरोना भाइरस आक्रान्त रूपले फैलिसकेको थियो। मर्नेहरू 2 गुणा र सङ्क्रमितहरू 4 गुणा बढिरहेका थिए। विश्वको समग्र नजर चीनतर्फ तेर्सिँदै थियो र आफ्नो देशमा सरेर आउने सम्भावनालाई कसरी टार्न सकिन्छ भनेर सबै राष्ट्रहरू चिन्तित थिए। जनवरीको मध्यतिर जापानको स्वास्थ्य मन्त्रालयले पनि एकजनामा सङ्क्रमण भएको पुष्टि गर्यो। त्यसको केही समयपछि टोकियो नजिक एक डायमन्ड प्रिन्सेस नामको सामुद्रिक पानीजहाज बन्दरगाहमा अवतरण भयो र दुर्भाग्य त्यो जहाजमा सयौं सङ्ख्यामा सङ्क्रमित भेटिए। यो समयसम्म आइपुग्दा चीनमा मृत्यु हुनेहरूको सङ्ख्या भयावह भइसकेको थियो। जापानले पनि चीन र अस्ट्रेलियासहित केही देशबाट आउने यात्रु र उडानलाई रोक्ने निर्णय गर्यो। यी सबै घटनाहरूले मेरो नेपाल जाने कुरामा बिस्तारै तुषारपात लाग्दै थियो। घरका आफन्तहरू घर भनेको घर हो, जसरी भए पनि आइज एकपल्ट भनेर जिद्दी गर्दै थिए। तर म यो भयावह स्थितिमा हठातमा निर्णय गरेर फुर्सदमा पछुताउन चाहन्न थिएँ, किनकि मैले जापानमा लामो बाटो हिँड्नु थियो। धेरै सोचेँ, यदि म सकुशल रहेँ भने त मेरै देश हो, मेरै परिवार हो, एक दिन अवश्य सँगै रमाउनेछु भन्दै आफ्नो मनलाई आफैले बुझाएँ र अन्ततगत मैले नेपाल जाने टिकट क्यान्सल गर्ने कठोर निर्णय गरेँ। ट्राभल एजेन्सीले टिकटको केही अंश कटाएर पैसा फिर्ता दियो। यता जापानको स्थिति दिनानुदिन बिग्रिँदै थियो। सङ्क्रमित र मर्नेहरूको दर क्रमिक रूपमा बढिरहेको थियो। चोक, बजार, पसलदेखि संसारकै सबैभन्दा द्रुत गतिमा कुद्ने बुलेट ट्रेन र अन्य मझौला र साना ट्रेनहरूमा मानिसहरूको चहलपहल कम हुँदै गयो। बाहिरी पर्यटक ठप्प भएकाले ठुला होटलदेखि रेस्टुरेन्टहरू लगभग बन्द भए। वर्षौंको इतिहास बोकेको ठुला कम्पनीहरू टाट पल्टिए भने कति सधैँको लागि बन्द पनि भए।
मार्चको 24 तारिक विश्व र सम्पूर्ण जापानी नागरिकहरूको एक सपना टोकियो ओलम्पिक 1 वर्षका लागि सर्ने निर्णय भयो। त्यो दिन जापानीहरूका लागि बिर्सनै नसकिने दिन थियो। यो घटनाले जापानी नागरिकहरू आत्तिए र झन चिन्तित भए। त्यसको केही दिनपछि मन्त्री परिषदको निर्णयअनुसार जापानका प्रधानमन्त्री सिन्जो आबेले पहिले 9वटा र केही दिनमै अरू सम्पूर्ण 47वटा प्रान्तमा सङ्कटकाल घोषणा गरे। अरू राष्ट्रहरूमा जस्तो देशलाई नै पूर्ण रूपमा लकडाउन गर्न जापानको संविधानमा नै सूचित नभएकाले सङ्कटकाल एउटा विकल्प थियो। सङ्कटकाल मेरो लागि तितो अनुभव थियो। बन्दुकको नालबाट सत्ता परिवर्तन गर्नुपर्छ भनेर जनयुद्ध सुरु गरेका माओवादी विरुद्ध तत्कालीन सरकारले सङ्कटकाल लागू गरेको थियो। म त्यो बेला 6 वर्षको मात्र थिएँ। त्यसैले सङ्कटकाललाई मैले बारुदको धुवाँ र बन्दुक बाहेक केही बुझेको थिइनँ। तर यो जापानमा फरक स्थितिमा लगाइएको सङ्कटकाल मेरा लागि फरक र नौलो अनुभव भयो। विदेशको ठाउँ, एक केटी मान्छे, तर यो परिस्थितिलाई आत्मसात गर्नुबाहेक अरू कुनै विकल्प थिएन। मनलाई डह्रो बनाए। म धेरै पटक लड्दै उठेको केटी मान्छे। यो जापानले लड्न मात्रै सिकाउँदैन, लडिसकेपछि कसरी आफै उठेर सङ्घर्ष गर्ने भन्ने पनि सिकाउँछ। यसै बिचमा जापानी नागरिकहरूको आँखाको नानी जस्तै हास्य जगत क्षेत्रका सिमुरा केन भन्ने चर्चित कलाकारलाई कोरोनाले टपक्कै चुँडेर लग्यो। यो घटनाले जापानिजहरू अझ बढी दुखी भए। धेरै मानिसहरूले शङ्का गर्न थाले, अब मानव जातिको अस्तित्वमाथि नै सङ्कट आएको हो कि भनेर। जापानी प्रधानमन्त्री सिन्जो आबेको सडकदेखि सदनसम्म थुप्रै आलोचना हुन थाल्यो। यो सङ्क्रमणलाई राम्ररी नियन्त्रण गर्न ठोस कदम चाल्न नसकेको भन्दै विपक्षी दलले क्याबिनेटको टेबलसम्म ठोके र नागरिकहरूको समस्यालाई अझ सम्बोधन गर्न सुसूचित गराए। सरकारका प्रमुख अथवा सरकारको वास्तविक मूल्याङ्कन सहज परिस्थितिमा भन्दा पनि सङ्कट र विषम परिस्थितिमा खास मूल्याङ्कन गरिन्छ। आबे सरकारले यो सङ्कटबाट छिटो मुक्त हुन विज्ञ सम्मिलित अधिकार सम्पन्न एक आयोगको गठन गर्यो र तत्काल नागरिकहरूको राहतका लागि पूरक बजेट पनि विनियोजन गर्यो। सङ्कटकालले पनि सोचे अनुरूप कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न सकेन। तिनै आयोगका एक सदस्य, जापानकै 7औं ठुलो होकाइडो विश्वविद्यालयका प्रोफेसरले यदि यो सङ्क्रमणलाई संवेदनशीलताका साथ लिएर 80% मानिसहरूलाई काम अथवा आवत जावतमा रोकिएन भने निकट समयमा नै जापान 40 लाखको हाराहारीमा मानवीय क्षति बेहोर्नुपर्ने एक आधिकारिक प्रतिवेदन सरकारलाई बुझाए। यो प्रतिवेदनपछि सरकारले अर्को रणनीति चाल्यो। कोरोना परीक्षण केन्द्रलाई अझै प्रभावकारी रूपमा अघि बढायो। नागरिकहरूलाई आवश्यक बाहेक बाहिर ननिस्किन आग्रह गर्यो। साथै अफिसियल कामकाज सम्पूर्ण टेलिवर्कबाट घरबाट नै गर्न सम्पूर्ण कम्पनीहरूलाई सरकारले आग्रह गर्यो। सरकारको त्यो आग्रहलाई नागरिकहरूले आफ्नो दायित्व सम्झे र अक्षरशः पालना गरे। जापानी नागरिकहरूको तारिफ गर्न योग्य एउटा कुरा के हो भने जुन कुरा नगर भनिएको छ त्यो उनीहरूले दोस्रो पल्टदेखि भुलेर नै गर्दैनन्। न त उनीहरूलाई लकडाउनको कठोर घेरामा राख्नु पर्यो, न त सुरक्षाकर्मीको लाठीचार्ज नै। सरकारले एकपछि अर्को नागरिकका लागि राहत प्याकेज घोषणा गर्दै लागू गर्न थाल्यो। सम्पूर्ण जापानी र गैर जापानीहरूलाई प्रति व्यक्ति 1-1 लाख दिने निर्णय गर्यो, जसले कोरोना प्रभावबाट काम गुमाएकाहरूलाई थोरै भए पनि मलम लगाउने प्रयास भयो। त्यस्तै सङ्क्रमणबाट जोगिन सम्पूर्ण नागरिकहरूलाई प्रति घर 2 प्रति मास्क वितरण गर्ने घोषणा गर्यो, जुन केही आलोचकका बावजुद पनि सबै प्रान्तमा वितरण सम्पन्न भयो। अहिले जुनसम्म आउँदा कोरोना सङ्क्रमण बिस्तारै न्यून हुँदैछ। सङ्कटकाल हट्यो, पसल बजारहरू बिस्तारै खुल्दैछन्। केही विश्वविद्यालयहरूले अनलाइन शिक्षाबाट पठन पाठन गराए पनि सिनियर हाई स्कुलसम्म सबैतिर सहज रूपमा पठन पाठन सुचारू हुँदै आयो। एउटा जनतामुखी सरकार र असल सरकार प्रमुख भयो भने सङ्कटमा जनताले केही हदसम्म राहत पाउँछन् भन्ने एक उदाहरण जापान हो। बिना लकडाउन सरकारको दूरदर्शिता र नागरिकहरूको असल अनुशासनले देश ठुलो हानि बेहोर्नु अगावै स्थिति सामान्य हुँदै गयो। सिन्जो आबेले देशलाई अमेरिका, इटाली, चीन जस्तो ठुलो मानवीय क्षति बिना नै देश र नागरिकहरूलाई सकुशल गन्तव्यमा अवतरण गराए।
सरकार प्रमुख मात्रको बल र प्रयासले यो सब भएको भने पटक्कै होइन। प्रत्येक प्रान्तका मेयरहरू नागरिकहरूको चिन्ताप्रति यसरी रात दिन खटिएका थिए, मानौ यस्तो लाग्थ्यो आफ्नै परिवारका अभिन्न सदस्य हस्पिटलको शोयामा छटपटाइरहेको छ। जापानकै शक्तिशाली टोकियोकी मेयर युरिको कोइकेदेखि लिएर ओसाका प्रान्तका सबैभन्दा युवा मेयरको नागरिकप्रतिको चिन्ता र लगाव वास्तवमै तारिफयोग्य थियो र अहिले पनि छ। अहिले कोरोना सङ्क्रमित विकसशील राष्ट्रहरूले पनि जापानको यो नीतिबाट केही सिक्न सक्छन्। देशकाल परिस्थिति अनुसार सबै कुरा हुबहु लागू गर्न त कठिन हुन्छ, तर पनि केही हदसम्म जापानले अनुसरण गरेको नीतिलाई अपनाएर ठुलो मानवीय क्षति नआउनेमा ढुक्क हुने प्रशस्त ठाउँहरू छन्।